हेलो हेलो गाइज, आज चाहिँ यो मनाङको ताल भन्ने ठाउँको झरनामा आछु है। यसो घुम्नलाई आएको। अस्ति फोटो भिडियो हालेको थियो, त्यही माथि डाँडा पुग्ने भनेर आएको। आज चाहिँ यत्रो उकालो रहेछ यार, लास्टै उकालो रहेछ। के लास्टै उकालो रहेछ यार। के झर्ना भन्थ्यो कि गुरुङ भाषामा लेखेको थियो होइन? अहिले फोटो खिचौँ ल। त्यो पनि हेर्दाखेरि त कस्तो उकालो जस्तो दिन देखेको थिएन। आया माथि उकालो रहेछ। भाइ के छ? तिमी दौडिरहेको छ यार। होइन त्यस्तो देखेँ हो। यो ताल भन्ने गाउँ है यो चाहिँ। अस्ति त्यहाँ तलबाट माथि हेरेर त नजिकै यस्तो उकालो नि देखेको थिएन। आज त उकालो रहेछ। अहिले त उकालो हो हो। मर्निङ वाकमा ठिक रहेछ है, होइन त? ओके ठाडो रहेछ त नि। अनि यहाँबाट चाहिँ बिजुली निकालेछ है फेरि। यो बिजुलीको लागि लिएर गएको पानी यहाँबाट चाहिँ, यो झर्नाबाट चाहिँ ट्याक्क बिजुली निकालेछ। ओ त्यो टाढै रहेछ यार। कुन हिमाल? ठाडै उकालो रहेछ हो। चिसो आउँछ पानी चाहिँ। अझै उकालो रहेछ त्यहाँ होइन? अब चाहिँ एकदिन लाग्यो जस्तो लाग्यो। चिप्लो होला त है? चिप्लो छ। ए मान्छेहरू रहेछ नि, केटाहरू रहेछ त। चिप्लो भन्दा गेम थिएन। ए त्यस्तो कुरा नगर। यही हो। हेलो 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 आइपुग्यो बल्ल। हावा आउँदो रहेछ आमाम। है तिरी आउँदैन। खतरा डर लाग्दो छ है।